चट्याङ पर्दा पानी पर्दा यो कम्तीमा यो निकालिदिनु भयो भने तपाईको टिभीलाई चट्याङले हान्दैन। नमस्ते एभ्रीवन, आज तपाईहरुको लागि हामी एनबीएससी इलेक्ट्रोनिक शोरूमले एउटा सन्देश लिएर आएको छौं। अहिले भारी वर्षा र चट्याङले गर्दा धेरै जना कस्टमरको टिभी गएको कारणले हामी यो भिडियो बनाउन एकदम आवश्यक सम्झेर आज तपाईहरुको सामु हामीले भिडियो बनाइरहेको छौं। यो अहिले हामी जुन चट्याङ पर्दै छ नि, चट्याङ पर्दाखेरि तपाई टिभीको प्लगमा यसरी नै मल्टिप्लगमा बोर्डमा तपाई यसरी नै तार छिराएर राख्नुहुन्छ। टिभी अफ हुँदा पनि तपाईको यसमा टिभीलाई चट्याङ हान्न सक्छ। त्यसैले तपाईलाई के भन्न गइरहेको छु म भन्दाखेरि चट्याङ पर्दा पानी पर्दा यो कम्तीमा यो निकालिदिनु भयो भने तपाईको टिभीलाई चट्याङले हान्दैन र तपाईको टिभी सेफ रहन्छ। चट्याङले हानेको टिभीमा तपाईलाई कस्तो छ भन्दाखेरि कम्पनीले वारेन्टी दिदैन, सर्भिस दिदैन। त्यसैले तपाईलाई यो आग्रह छ कि हामी सेल्स मात्र हैन तपाईलाई सर्भिस पनि दिइरहेको छु र सर्भिस प्रतिको हाम्रो धारणा जहिले पनि पोजिटिभ रहनेछ। त्यही सन्दर्भमा म तपाईलाई के भन्न चाहन्छु, तपाईहरु यति पैसा लगाएर वान टाइम इन्भेस्टमेन्ट टिभीमा लगाएर अनि तपाई टिभी लानुहुन्छ हाम्रोबाट र 2 दिन 3 दिन या महिना दिन या वर्ष दिनमै तपाईको टिभी चट्याङले हान्दिदा तपाईलाई सर्भिस नपाएर दुःख हुनु भन्दा हामीले यही भिडियो यो सन्देश किन दिइरहेको छु भन्दा तपाई यो यति मात्र काम गरिदिनु भयो नि, यो प्लगबाट निकालिदिनु भयो नि, टिभी अफ गरिदिनु भयो भने या कुनै पनि इलेक्ट्रोनिक्स आइटम एसी होस्, फ्रिज होस्, टिभी होस्, सबलाई प्लग आउट गरिदिनुस्। प्लग आउट गरेपछि तपाईको त्यो सामानलाई चट्याङले हान्दैन। त्यही सन्दर्भमा तपाईहरुलाई के भन्दैछु, चट्याङ हानेको कुरालाई कम्पनीले वारेन्टी दिएको हुँदैन। त्यसैले तपाईलाई डाइरेक्ट लस लाग्न सक्छ। सो त्यही सन्दर्भमा तपाईलाई यही विनम्र अनुरोध छ, तपाईहरु पनि केयरफुल भएर तपाई यो प्लग आउट गरिदिएपछि तपाईहरुलाई चट्याङले हान्दैन र आगामी दिनमा पनि यो कुराहरु सम्झेर यो केयरफुल भइदिनु होला। यही भिडियो मार्फत तपाईहरुलाई यही सन्देश दिन चाहिरहेको थिए। तपाईहरु पनि भिजिट गर्नुहोस् एनबीएससी इलेक्ट्रोनिक शोरूम। तपाईलाई बेस्ट सर्भिस दिनेछौं र वाचा गर्नेछौं। तपाईलाई सर्भिसमा हामीले कुनै कम्प्लेन नआउने गरी बेस्ट प्रोडक्ट विथ बेस्ट सर्भिस दिनेछौं। थ्यांक यू सो मच।